नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज मैले चनाको रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ रातभरि भिजाएको चना एक बटुको लिएको छु। हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अनि त्यसमा चाहिँ मैले सब्जीहरू मिसाएर रोटी बनाउन लागिरहेको छु। क्याप्सिकम लगाएको छु आधी, गाजर लगाएको छु एउटा मसिनो गरेर काटेको। अब त्यस पछाडि चाहिँ मैले सिमी लगाएको छु 2-3 वटा। हजुरहरूले के सब्जी लाउनु मनपर्छ त्यो लगाउँदा हुन्छ। अब यसलाई चाहिँ मसिनो गरेर चप गर्नुपर्छ, पिस्नुपर्छ। अब हजुरहरूले चाहिँ मिक्सर उसमा पनि पिस्न सक्नुहुन्छ, चपिङ बोर्डमा पनि काट्नु सक्नुहुन्छ। अब खोर्सानी लगाएँ, प्याज लगाएको छु। खोर्सानी प्याज चाहिँ कतिको खानुहुन्छ पिरो त्यही अनुसार लगाउनु होला। खोर्सानी मसिनो गरेको धनियाँ लगाउँदैछु काटेको। यसलाई चाहिँ जे होस् पिस्नुपर्छ, मसिनो गरेर चपिङ गर्नुपर्छ। यतिको भएपछि चाहिँ अब हाम्रो रोटीमा जे होस् लगाउनलाई मिल्छ। यसरी बनाउँदा चाहिँ बच्चाहरूले पनि भेजिटेबलहरू खानुहुन्छ, थाहै पाउनुहुन्न। मसिनो गरेर लगाएको चाहिँ अब चना मिक्सीमा लगाएर फेरि पिस्नुपर्छ। मिक्सीमा लगाउँदैछु म चना, पानी थोरै लगाउनुपर्छ। पिसेर मैले गान सकिसकेँ। अब यतिकै पिस्नुपर्छ, मसिनो नै बनाउनुपर्छ। यो त रोटी बनाउनुको लागि हो। मिक्सरमा लगाउँदै पिस्नुपर्छ, पानी थोरै थोरै लगाउँदै। चनाको रोटी चाहिँ स्वास्थ्यको लागि धेरै लाभदायक पनि हुन्छ। चनामा चाहिँ थोरै पानी लगाएर पिसेको चनामा पिसेको पानीलाई थोरै लगाएर मिक्स गर्नुपर्छ। ठिक्क यसलाई चाहिँ डाडुले हाल्ने हिसाबले बनाउनुपर्छ। मिक्समा पिसेको हामीले अब सबै भेजिटेबलहरूलाई चाहिँ लगाउनुपर्छ त्यही चना पिसेकोमा। अब नुन स्वाद अनुसार, बेसार थोरै, धुलो मसला 1 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, सबैतिर लाग्ने गरेर मजाले मोल्नुपर्छ, मिक्स गर्नुपर्छ मसलाहरूलाई। मिक्स गर्नुपर्छ मजाले। चनामा चाहिँ आइरन, प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। अलिकति पानी लगाउँदै फेरि घोल्नुपर्छ। सुगरलाई पनि राम्रो गर्छ यो चनाले चाहिँ। मजाले घोल्नुपर्छ। डाडुमा जे होस् डाडुबाट झर्ने गरेर ठिक्कको बनाउनुपर्छ। धेरै पातलो पनि बनाउनु हुँदैन। अब मैले पोल्नको लागि तावा बसाइसकेको छु। थोरै घिउ लगाउँदैछु। घिउलाई चाहिँ सबैतिर दल्नुपर्छ, सबैतिर लागोस् भनेर घिउ।
हामीले चाहिँ खाजाको रूपमा खान सकिन्छ। बच्चाहरूलाई टिफिनहरू पठाउँदा पनि हुन्छ, रमाइलो खानुहुन्छ, बच्चाहरूले मन पराउनुहुन्छ। डाडुले मिलाउँदै बनाउनुपर्छ। छोपेर ग्यास चाहिँ सानो बनाएर पकाउनुपर्छ। ठुलो ग्यास बनायो भने चाहिँ डढ्छ, त्यस कारणले गर्दा सानो ग्यास पारेर छोप्दै पकाउनुपर्छ। घिउ चाहिँ अलिअलि फेरि लगाउनुपर्छ। हजुरहरूलाई कतिको चिल्लो खानु मनपर्छ त्यो अनुसार लगाउनु होला। तेलमा पनि बनाउन सकिन्छ, तर घिउ चाहिँ अब हेल्दी मिठो पनि हुन्छ घिउ लगाउँदा। पाकिसक्यो। अब एउटा चाहिँ फेरि अर्को लगाउन तयार गर्दैछु। घिउ लगाइसकेँ। फेरि एक डाडु लगाएर त्यसलाई मजाले सबैतिर फिजाउनुपर्छ। बिमारीहरूलाई भयो, सबैलाई, सुगरको बिरामीलाई पनि खाजाको रूपमा खान सकिन्छ। हेल्दी हुन्छ, स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ। फेरि अर्को पनि उल्टाउने बेला भइसक्यो। ग्यास सानो बनाउनुपर्छ। हतार नगरी छोप्दै पकाउनुपर्छ। तयारी भइसक्न आँट्यो। हेर्नुहोस् त, हजुरहरूलाई मैले सर्भ गरेर पनि देखाइसकेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।